हिमताल पहिरोमा परि त्रिशुलीमा बेपत्ता भएका बसका दुईजना यात्रुको शव भारतीय भूमिमा फेला परेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले फेला पारेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार बिहिबार राति करिब 9:30 बजेको समयमा भारतको चम्पारण नागा स्थित नारायणी नदीमा दुईवटा शव फेला परेको हो। शवको पहिचान भइसकेको छैन। सशस्त्र प्रहरी बलका अनुसार भारतीय भूमिमा फेला परेका मध्ये एउटा शव ल्याइएको र एउटा ल्याउन बाँकी रहेको जानकारी दिए। यो सँगै हालसम्म 23 जनाको यात्रुको शव फेला परेको छ। 28 असारको बिहान 3:30 बजे चितवन भरतपुर महानगरपालिका 29 सिमतालमा पहिरो गएको थियो। लेदो सहितको पहिरोले वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 15-16 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको उर्का लागि छुटेको बागमती प्रदेश 03001 24-95 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुलीमा खसालेको थियो। दुवै बसमा 65 जना यात्रु सवार रहेको बताइएको छ। हालसम्म बेपत्ता बस फेला पार्न सकेको छैन।